हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, श्री विष्णु महापुराणको आजको नयाँ भाग 34 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, जहाँ जहाँबाट हजुरहरूले श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवान श्री हरि नारायणको असीम कृपा बनिरहोस् र सबैमा भगवान हरिको कृपाले राम्रो होस्, यही कामना यही प्रार्थना हामीले गरिरहेका छौँ र यही कामना यही प्रार्थना हामीले निरन्तर गरि नै रहनेछौँ। सर्वप्रथम अगाडि एकचोटि भगवान श्री हरि नारायणको जयकारा लगाऊं अनि हामी कथामा अगाडि बढ्नेछौँ। भगवान श्री हरि नारायणको जय होस्। हामीले यहाँ हिजो कथा श्रवण गर्दै थियौँ कि जो ककुदमी हुनुहुन्थ्यो, आफ्नी छोरी जो रेवती, उनको विवाह गर्नका लागि उहाँले ब्रह्माजीसँग सोध्नका लागि जानुभएको थियो। प्यारा भक्त भागवतहरू, उहाँ जानुभयो कहाँ? ब्रह्मलोकमा। अब त्यहाँ ब्रह्माजी त गाना बजानामा मस्त हुनुहुन्थ्यो। प्यारा भक्त भागवतहरू, ब्रह्माजीले केही मात्रामा आफ्नो शिर झुकाएर मुस्कुराउँदै यहाँनेरि ककुदमीले सोधिसकेपछि भन्नुभयो। अब त्यहाँ धेरै समय व्यतीत भइसकेको थियो। ककुदमी त्यहाँ जाँदाखेरि ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यहाँ ब्रह्माजीले भन्नुभयो, तपाईँले आफूलाई असल लागेका वरहरूका विषयका कुरा गरिराख्नु भएको छ अथवा त्यो विषयमा कुरा गरिराख्नु भएको छ। तिनीहरूमध्ये कसैमा पनि छोरा नाति आदि सन्तानहरू यस संसारमा यस समयमा कोही पनि जीवित अवस्थामा रहेका छैनन्। यतिखेर त सबै तपाईँ छँदाखेरि, तपाईँ रहँदाखेरिका व्यक्ति अहिले कोही पनि पृथ्वीलोकमा छैनन्। यसको मतलब त्यहाँ त युग नै परिवर्तन भइसक्यो। तपाईँ यहाँ मस्त हुनुहुन्छ, उता युग परिवर्तन भइसक्यो। तपाईँ आएको आज जस्तो लाग्दै होला, तर उता त युग परिवर्तन भयो हो। यसरी यहाँनिर ब्रह्माजीले भन्नुभयो प्यारा भक्त भागवतहरू, किनकि यहाँ गन्धर्वहरूको गीतमा अत्यन्त मग्न भएर तपाईँले धेरै युग बिताइसक्नु भएको छ। यस समयमा पृथ्वीमा 28औं मनुको चतुर्युग प्राय समाप्त भइसकेको छ र कलियुग आरम्भ हुनै लागेको छ। यसरी भनिदिनु भयो ब्रह्माजीले। ल हेर्नुहोस् है, यस समयमा तपाईँ एकाकी अर्थात् एक्लो पुरुष मात्र हुनुहुन्छ। त्यतिखेरको त्यो जमानाको त्यो बेलाको तपाईँ मात्र हुनुहुन्छ। त्यही पनि तपाईँ पनि विनाश भइसक्नु पर्ने हो, तपाईँको पनि मृत्यु भइसक्नु पर्ने हो। तर तपाईँ ब्रह्म लोकमा, मेरो लोकमा आउनुभएका कारणले गर्दा तपाईँको आयु बढेको छ। यतिखेर तपाईँको बेलाका व्यक्ति कोही पनि छैनन्। वर्तमान अवस्थामा तपाईँ समानको अर्को कुनै पुरुष जीवित अवस्थामा छैन। यसैले अन्य कुनै उपयुक्त वरसँग यी कन्याको विवाह गरिदिनुहोस्। यहाँ कन्या लिएर आउनु भएको छ। अब यी कन्यासँग विवाह कसले गर्छ? तपाईँ हुनुहुन्छ कता सत्ययुगको, उता त कलियुग लाग्न आँटिसक्यो। सत्य त्रेता द्वापर युगको समाप्ति हुन आँटिसक्यो। यस समयमा तपाईका पुत्र मित्र स्त्री मन्त्रीहरू, आफ्ना बन्धु बान्धवहरू, सेवक सेविकाहरू, सेना कोषाध्यक्ष अर्थात् सम्पत्तिको रेखदेख गर्ने व्यक्ति आदि सबैको अवसान अर्थात् मृत्यु भइसकेको छ। त्यसपछि अत्यन्त भयभीत भएका राजा रैवतले ब्रह्माजीलाई प्रणाम गर्दै फेरि भने,
जसको नाम रैवत पनि हो अथवा ककुदमी पनि भनेर भन्ने गरिन्छ। त्यो समयमा भने हे भगवान ब्रह्माजी, यस्तो अवस्थामा अब मैले के गर्ने त? आफ्नै कन्याको विवाह कोसँग गरिदिउँ त? यसरी सोध्नुभयो। अब त्यस पछाडि यहाँनिर एकदम चिन्तामा पर्नु भएको छ नि त रैवत अथवा ककुदमिता। सप्त लोकका सर्वमान्य गुरु भगवान श्री विष्णुका नाभिक कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीले केही नम्र एवं हात जोडिरहेका राजासँग भन्नुभयो। अब हात जोडिरहेका छन् राजा, त के गरौँ कसो गरौँ, कहाँ जाउँ अब यो समयमा? तपाईँ त भन्दै हुनुहुन्छ युग परिवर्तन भइसक्यो उता, अब के गरौँ? ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, न यदि मध्यान्तमजस्य यस्य विद्मो वयं सर्वगतस्य धातुः न च स्वरूपं न परं स्वभावं न चैव सारं परमेश्वरस्य। जुन अजन्मा एवं अविनाशी परब्रह्म परमात्माको आदि मध्य र अन्त्यका समयमा हामीलाई ज्ञान छैन, जो सर्वव्यापी धाता, हामी सबैलाई धारण वा रक्षा गर्ने परमात्मा स्वरूप हुनुहुन्छ, जसको तत्व सीमा स्वभाव र बलका विषयमा हामी केही पनि जान्न सक्दैनौँ। कला मुहूर्तबाट सम्पन्न भएको काल पनि जसका विभूतिहरूको कारण हुन सक्दैन, जसको जन्म र मृत्यु पनि हुन सक्दैन, अर्थात् जो अजर अमर हुनुहुन्छ, जो सनातन एक स्वरूप रहनुहुन्छ, जसलाई नामका माध्यमद्वारा संकेत गर्न सकिँदैन, जो नाम र रूपबाट पूर्ण रूपमा रहित हुनुहुन्छ, जुन परब्रह्म परमात्मा अच्युतको कृपा प्राप्त गरेर म प्रजापतिहरूको सृष्टि गर्दछु, जसका क्रोधबाट उत्पन्न भएका रुद्रले सृष्टिको विनाश अर्थात् संहार गर्दछन्, जुन परब्रह्म परमात्माबाट मध्यमा अर्थात् बीचमा जगत स्थितिकारी विष्णु स्वरूप पुरुष उत्पन्न भएर जगतको स्थिति अर्थात् पालन गर्नुहुन्छ, जो स्थितिका समयमा स्वयं नै विष्णु स्वरूप हुनुहुन्छ, जसले रुद्र स्वरूप धारण गरेर जगतको विनाश पनि गरिदिनुहुन्छ अर्थात् संहार गर्नुहुन्छ, प्रलय गर्ने कार्य गर्नुहुन्छ, जसले अनन्त शरीर धारण गरेर सम्पूर्ण जगतलाई धारण गर्नुहुन्छ, जसले श्वास र प्रश्वासको स्वरूप धारण गर्नु भएर जीवलाई चेष्टा गर्ने शक्ति दिनुभएको छ, जसले अन्न र जल अर्थात् पानीको स्वरूप धारण गरेर सम्पूर्ण जीव मात्रलाई सन्तुष्ट र तृप्त गराइदिनुहुन्छ, जसले विश्वको अवस्थितिका लागि आकाश स्वरूप भएर सबैलाई अवकाश अर्थात् खाली ठाउँ उपलब्ध गराइदिनुहुन्छ, जसले स्वयं सृष्टिकर्ता भए तापनि विश्व रूपबाट आफैले आफ्नो रचना गर्नुहुन्छ, जो सम्पूर्ण जगतको पालन पोषणकर्ता भए तापनि आफैले आफ्नो पालन पोषण गर्नुहुन्छ, जसले सम्पूर्ण विश्वको संहार गर्नु भए तापनि स्वयं आफै सुरक्षित रहनुहुन्छ, जो बाहेक अन्य कुनै पदार्थ छैन, जो अव्यय र अविनाशी परब्रह्म परमात्मा हुनुहुन्छ, जसको एक अंशमा सम्पूर्ण जगत अवस्थित रहेको छ, जुन आदि पुरुष जगत स्वरूपमा अवस्थित रहनु भएको छ, जो यो सम्पूर्ण जगतको आश्रय र स्वयम्भू अर्थात् परमेश्वर हुनुहुन्छ। हे नरेश, सम्पूर्ण जीव मात्रका कारण स्वरूप उहाँ आफ्नो एक अंशबाट पृथ्वीमा अवतीर्ण हुनुभएको छ, अर्थात् अर्को रूप धारण गरेर पृथ्वीमा आउनुभएको छ भन्दै हुनुहुन्छ ब्रह्माजीले यतिखेर। हे राजन, पूर्व समयमा अमरावतीका समान अत्यन्त रमणीय जुन तिम्रो कुशस्थली नाम भएको नगर अर्थात् वस्ती थियो, त्यही यस समयमा द्वारिका नाम भएको नगर अर्थात् वस्ती भएको छ। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। तिम्रो अहिले जुन नगर छ नि तपाईको, त्यो नगर त अहिले द्वारिका भइसकेको छ, नामै परिवर्तन भइसक्यो। त्यसै नगरमा भगवान श्री विष्णु आफ्नो अंश बलदेवका रूपमा विराजमान हुनुभएको छ। तपाईँ आफ्नी यी कन्या ती मायामा नर स्वरूप भएका श्री बलदेवजीलाई पत्नीका रूपमा दिनुहोस्। यसरी भनिदिनु। ती बलदेव संसारमा अत्यन्त प्रभावशाली र प्रशंसनीय छन् र तपाईकी कन्या पनि स्त्रीहरूमा रत्न स्वरूपा छन्। यसकारण यी दुवैको संयोग अर्थात् परस्परको मिलन अत्यन्त योग्य हुन्छ, यसमा कुनै पनि दुविधा छैन भनेर यसरी भन्नुहुन्छ। अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ, प्यारो भक्त भागवतहरू, भगवान ब्रह्माजीले यसरी बताइदिनु भएपछि राजा रैवत ककुदमीले
अब जो रैवत अब यिनकै नाम ककुदमी पनि हो। ककुदमीले पृथ्वीमा आएर हेर्दा त सबै मनुष्यहरू रस्व अर्थात् पुड्को वा होचो शरीर भएका देख्नुभयो। ल हेर्नुहोस् है, सत्ययुगमा 50 हातका मान्छे हुन्थे अरे कि प्यारभक्त भागवतहरू। त्यसरी नै घट्दै घट्दै अब त्रेतायुगमा 25 होइन, द्वापर युगमा 12 हातका, अब अहिले त त्यो 12 हातबाट घटेर लगभग 6 फुट 5 फुट कलियुगमा होइन। अब त्यतिखेर सत्ययुगका ती रैवत अब अहिले द्वापर युगको अन्तिम कलियुगको सुरुवात हुन लागेको छ। सबै व्यक्तिहरूलाई त होचो न होचो देख्नुहुन्छ, आफू यति लामो हुनुहुन्छ, आफ्नो छोरी पनि थोरै लामी छैनन्। अब त्यतिखेर त्यो जमानाका मान्छे, ल हेर्नुहोस् है प्यारभक्त भागवत, तर उनीहरू पनि जीवित किन भए त भन्दा ब्रह्माजीको लोकमा गएका थिए र मात्र भए, नत्र कहाँ हुन्थे। ल हेर्नुहोस् है, सब पृथ्वी लोकमा आउनुभयो, आएर हेर्दाखेरि त सबै व्यक्तिहरू त पुड्को इत्रा इत्रा गान्टा जस्तो देख्नुहुन्छ। ल हेर्नुहोस् है, होचो शरीर भएका, थोरै मात्रामा तेज भएका, अलिअलि मात्र पराक्रम भएका, विवेकबाट पूर्ण रूपमा शून्य भएका रैवत ककुदमीले देख्नुभयो। अत्यन्त बुद्धिमान राजा रैवत ककुदमीले आफ्नो अमरावती समानको कुशस्थली नाम भएको बस्तीलाई अर्कै स्वरूपमा परिवर्तित भएको देख्नुभयो। त्यस पश्चात त्यहाँ आफ्नी छोरी रेवती बलदेवजीलाई दिँदा, अब त्यो समयमा उहाँले विचार गर्नुभएछ कि त्यो जानुभयो, अब सबै कुरा त्यहाँ बुझाउनु भयो। आफ्नी छोरी चाहिँ रेवतीलाई बलदेवजीलाई दिनुभयो, रेवतीलाई को हात चाहिँ सुम्पिदिनु भयो। अनि विचार गर्नुहुन्छ, होइन मेरी छोरी यति लामी, अब ज्वाइँ त साना साना छन् त के गर्ने। अब यहाँ धेरै कथाहरू छन् प्यारभक्त भागवतहरू, अरूतिर यता कथा बङ्ग्याउँदा चाहिँ, तर हामीले यति बुझौँ कि यहाँ बलदेवजीलाई रेवती दिनुभयो। बलदेवजीको वक्षस्थल अर्थात् छाती स्फटिक पर्वतका समान श्वेत वर्णको अर्थात् सेतो थियो। भगवान बलदेवजीले ती रेवतीलाई अत्यन्त दीर्घ शरीर भएकी अर्थात् अत्यन्त अग्ली देखेपछि आफ्नो हलोको अगाडिको भागले टाउकोमा ठोक्नु भएछ क्या प्यारभक्त भागवतहरू, टाउकोमा यसो थिचिदिनु भएछ। थिचिदिएर ती कन्यालाई अन्य स्त्रीहरू जस्तै होचो शरीर भएकी बनाइदिनु भयो। जय बोलौँ भगवान श्री हरिनारायण की जय होस्। ल हेर्नुहोस्, नत्र त अब कताको 50 हातकी को उनी रेवती, यता बलरामजी हुनुहुन्छ अब 12 हात जतिकी होइन, लगभग अब द्वापर युगमा 12 हात। अब कलियुगको सुरुवातदेखि नै 6 फुट 5 फुट हुँदै हुँदै अहिले त अब धेरै होचो, अन्तिममा कलियुगको अन्तिममा त खोर्सानीको रुखमा पनि लिस्नु लगाएर चढ्नुपर्छ अरे मान्छेहरू, यति होचा हुन्छन् यस्ता हुन्छन् भनेर बताइएको छ है शास्त्रमा प्यारभक्त भागवतहरू। हामीले यसरी बुझ्नु पर्यो। अब आफ्नै स्वरूपको जुन त्यो समयमा स्त्रीहरूको उचाइ थियो त्यस्तै बनाइदिनु भएछ बलरामजीले हलोले थिचेर। ल हेर्नुहोस्, त्यस समयमा रेवती पनि त्यस अवस्थाका अन्य स्त्रीहरू जस्तै होची हुनुभयो। त्यस पश्चात बलदेवजीले ती रैवत ककुदमी राजाकी कन्या रेवतीसँग विधिपूर्वक विवाह गर्नुभयो। त्यसपछि धीर अर्थात् धैर्यवान, धैर्य सम्पन्न स्वभाव भएको हुनुभयो। राजा रैवत पनि छोरीको कन्यादान गरिसकेपछि तपस्या गर्नका लागि हिमालय पर्वतमा जानुभयो। हिमाचलम वै तपसे धृतात्मा, यसरी श्री विष्णु महापुराणमा बताइएको छ। अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ मैत्रेय मुनिलाई, यावच्च ब्रह्मलोकात ककुदमी रैवतो, भन्नुहुन्छ जुन समयमा राजा रैवत ककुदमी ब्रह्मलोकबाट फर्किएर आउनु भएको थियो त्यही बीचको समयमा पुण्यजन नाम भएका राक्षसहरूले उनको अमरावती समानको अत्यन्त सुन्दर नगरी कुशस्थलीमा विध्वंस मचाएर त्यसको पूर्ण रूपमा विनाश गरिदिएका थिए। त्यस समयमा रैवत ककुदमी राजाका 100 भाइहरूले पुण्यजन नाम भएका राक्षसहरूबाट अत्यन्त भयभीत भएर 10 दिशाहरूमा भागेर आफ्नो जीवनको रक्षा गरे। तिनीहरूकै वंशज क्षत्रियहरू सबै दिशामा फैलिएका हुन्। आज धृष्टका वंशहरू धार्ष्टका नामबाट प्रख्यात भए। जो नभका नाभाग भए उनका पुत्र अम्बरीश, अम्बरीशका विरूप नाम भएका पुत्र जन्मिए। विरूपका पुत्रको नाम पृषदश्व थियो। पृषदश्वका पुत्र रथितर थिए। यिनै रथितरका सम्बन्धमा निम्न अनुसारको एउटा चाहिँ श्लोक बताइएको छ प्यारभक्त भागवतहरू। श्लोक छ, अब त्यसको अर्थ म हजुरहरूलाई बताउँदैछु।
यी सबै रथितर्का वंशज क्षत्रिय सन्तान भए तापनि पछि यिनीहरू नै आङ्गिरसका नामबाट प्रसिद्ध भए। यसकारण रथितर्का वंशजलाई क्षत्रोपेद अर्थात् क्षत्रिय धर्मसँग नजिक भएका ब्राह्मण भन्न सकिन्छ। हाछेउ गर्दाका समयमा मनुका नाकबाट इक्ष्वाकु नाम भएका पुत्र उत्पन्न भएका थिए। इक्ष्वाकुका 100 पुत्र भएका थिए। तिनीहरूमध्ये विकुक्षी, निमि र दण्डक यी 3 अत्यन्त प्रसिद्ध भएका थिए। यिनीहरूका शकुनी आदि 50 पुत्रहरू उत्तरापथका राजा भएका थिए। अन्य 48 पुत्रहरू दक्षिणा पथका राजा भएका थिए। यस्तै प्रकारले अगाडि गएर यहाँ भन्नुहुन्छ, एक दिन राजा इक्ष्वाकुले आफ्ना पुत्र विकुक्षीलाई अष्टका अर्थात् सप्तमी, अष्टमी, नवमी यी 3 दिनको समुदाय मार्ग जस्तै पौष, माघ, फाल्गुन यी 4 महिनाको कृष्ण पक्षको अष्टमी तिथि वा यी 4 तिथिमा गरिने श्राद्धका लागि श्राद्ध गर्न योग्य जो मांस थियो त्यो मांस ल्याउने आज्ञा दिए अष्टका श्राद्धका लागि। उनी पनि पिताको आज्ञा शिरोधार्य गरेर वनमा गए। प्यारा भक्त भागवतहरू, उनले त्यहाँ धेरै मृगहरूको हत्या गरे। उनी अत्यन्त थकित र भोकले पीडित पनि भए। त्यस पश्चात उनले मारेर एकत्रित गरिएका पशुहरूमध्ये एउटा खराएको भोजन गरे। भोजन गरेपछि अन्यको मासु ल्याए। उनी अत्यन्त भोकाएका थिए, त्यही खराए खाएछन्। ल हेर्नुहोस् है। र अरू चाहिँ उब्रिएको लिएर आएछन्। पिताजीलाई समर्पण गरिदिए त्यो ल्याएको चिज। त्यस पछाडि राजा इक्ष्वाकु कुलका पुरोहित वशिष्ठ मुनिसँग सबै मासुलाई पवित्र गराइदिन अनुरोध गरे। त्यस समयमा वशिष्ठ मुनिले भन्नुभयो, यो अपवित्र मासुको कुनै प्रयोजन छैन, यो मांसको कुनै प्रयोजन छैन, किनकि तिम्रा दुरात्मा अर्थात् पापी पुत्रले सबै मांस अपवित्र अर्थात् जुठो गराइदिएका छन्। किनकि तिम्रा यी पुत्रले यो सबै मांसमध्ये एउटा खरायो खाइसकेका छन्। अब गुरु वशिष्ठले यसो भन्ने बित्तिकै त्यस पश्चात इक्ष्वाकुका ती पुत्र विकुक्षी ससातका नामले प्रसिद्ध भए पछाडि गएर प्यारा भक्त भागवतहरू र राजाले ती पुत्रको परित्याग गरिदिए। मासु खाने भनेर पुत्रैलाई परित्याग गरिदिएछन्। त्यस पश्चात राजा इक्ष्वाकुको मृत्यु भए पछाडि गएर विकुक्षी धर्मअनुसार सम्पूर्ण भूमण्डलको राजा भएर शासन गर्न लागे। ससातका परञ्जय नाम भएका पुत्र जन्मिए पछाडि गएर विद्वत वर्गहरूका अनुसार परापूर्व कालमा त्रेता युगमा देवता र दानवहरूका बीचमा अत्यन्त भयानक युद्ध भएको थियो। त्यस युद्धमा अत्यन्त बलशाली दानवहरूबाट पराजित भएका देवताहरू भगवान श्री विष्णुको आराधना गर्न थाले। त्यसपछि अनादि, निधन, आदि र अन्त्यबाट पूर्ण रूपमा अलग रहनुभएका सम्पूर्ण जगतका पालन पोषण गर्दा भगवान श्री विष्णुले देवताहरूदेखि प्रसन्न भएर भन्नुभयो, तिमीहरूले जुन मनोकांक्षा लिएर मेरो आराधना गरेका छौ त्यो तिमीहरूको चाहनाका विषयमा मलाई ज्ञान भइसकेको छ। त्यो तिमीहरूको मनोकांक्षा पूर्ण हुने उपाय म तिमीहरूलाई बताउनेछु। राजर्षि ससातका अत्यन्त बलशाली परञ्जय नाम भएका क्षत्रिय श्रेष्ठ पुत्र रहेका छन्। म स्वयं उनको शरीरमा अंश रूपबाट प्रविष्ट भएर सम्पूर्ण असुरहरूको पूर्ण रूपमा सर्वनाश गरिदिनेछु। तिमीहरूले असुरहरूको हत्याका लागि परञ्जयलाई कर्मयोगी अर्थात् युद्ध गर्नका लागि तयार गराओ। देवताहरू भगवान श्री विष्णुबाट यी कुराहरू सुनिसकेपछि उहाँलाई प्रणाम गरेर परञ्जयका नजिकमा गए। त्यो समयमा देवताहरूले परञ्जयका नजिकमा आएर भने, हे क्षत्रिय श्रेष्ठ, हामी तपाईँसँग अत्यन्त विनयपूर्वक प्रार्थना गर्दछौँ। हामी शत्रुको विनाश गर्ने कार्यमा अत्यन्त तत्परतापूर्वक लागिरहेका छौँ। यस कार्यमा तपाईँले हामीलाई सहयोग गरिदिनुहोस्। यसैले हामी तपाईँसँग सहयोग माग्नका लागि यहाँ आएका हौँ। हामी अभ्यागत अर्थात् तपाईँका सामुन्य आएका वा तपाईँका अतिथि बनेका पुरुषहरूको अपमान नगरिदिनुहोस्। देवताहरूद्वारा यसरी प्रार्थना गरिएपछि परञ्जयले भने, त्यो समयमा सम्पूर्ण त्रिलोकका अधिपति शतक्रतु अर्थात् 100 पटक यज्ञ गर्ने जुन तपाईँका इन्द्र छन्, यदि म उनका काँधमा बसेर युद्ध गर्ने अवसर पाउँछु भने म तपाईँहरूलाई सहयोग गर्नेछु, अन्यथा म सहयोग गर्न असमर्थ छु भनेर भनिदिएछन्। ल हेर्नुहोस् है। अब यहाँ कहीँ कहीँ परञ्जय या पुरञ्जय पनि भनेर भनिएको छ। श्रीमद् भागवत महापुराणमा हजुरहरूले सुन्नुभएको होला। जो परञ्जयका यस प्रकारका कुरा सुनिसकेपछि सम्पूर्ण देवताहरू र इन्द्रले पनि ठिक छ, यस्तै हुनेछ भनेर
उनको कुरालाई स्वीकार गरे। त्यस पछाडि देवासुर सङ्ग्राममा अर्थात् देवता र असुरको सङ्ग्राममा साँडेको स्वरूप धारण गरेका इन्द्रका पिठ्यौँमा सवार भएका अत्यन्त प्रसन्न राजा परञ्जय अथवा पुरञ्जयले चराचर जगतका गुरु भगवान श्री विष्णुको तेज अर्थात् शक्तिबाट सम्पन्न एवं परिपुष्ट भएर सम्पूर्ण असुरहरूको पूर्ण रूपमा विनाश गरिदिए। ल हेर्नुहोस्, इन्द्रलाई गोरु बनाएर इन्द्रलाई साँडे बनाएर त्यसमाथि चढेछन्। हेर्नुहोस्, यति बलशाली थिए, यति शक्तिशाली। असुरहरूको हत्या गरिदिए किनकि राजा परञ्जयले साँडेको रूप धारण गरेका असुरको जुरोमा बसेर असुरमाथि विजय प्राप्त गरे। यसैले उनको नाम ककुत्स्थ बनिरहेको थियो। ककुत्स्थ यसरी बताइएको छ। अब ककुत्स्थका अनेक नाम भएका एक पुत्र थिए। ल हेर्नुहोस् है, जो ककुत्स्थ थिए उनका अनेना नाम गरिएका, यसोजी भनिएको छ यहाँ। अनेना नाम भएका एक पुत्र थिए। अनेनाका पुत्र पृथु भएका थिए। पृथुका पुत्र विश्वगस्व अनि उनका पुत्र आर्द्र भएका थिए। आर्द्रका पुत्र यवनाश्व भए। यवनाश्वका श्रावस्ता नाम भएका पुत्र जन्मिए। यिनै श्रावस्ताले श्रावस्ती नाम भएको नगरी बसाएका थिए अथवा यो बस्ती बसाए। श्रावस्ताका पुत्र बृहदस्व र उनका पुत्र कुवलयाश्व भए। यिनै कुवलयाश्वले 21,000 पुत्रहरूबाट सम्पन्न भएर वैष्णव तेजको प्रभावबाट परिपूर्ण भएर उत्तङ्क ऋषिको विरोधी धुन्धु नाम भएको असुरको विनाश गरेर धुन्धुमार नाम प्राप्त गरेका थिए। धुन्धुको विनाश गरेकाले यिनको नाम धुन्धुमार भयो। यिनै कुवलयाश्वका सम्पूर्ण पुत्रहरू त्यही धुन्धु नाम भएको असुरको मुखबाट निस्किएको निश्वासबाट उत्पन्न भएको अग्निमा जलेर नष्ट भएका थिए। यिनीहरूमध्ये दृढाश्व, चन्द्राश्व र कपिलाश्व यी 3 जना मात्र जीवित रहेका थिए। दृढाश्वका पुत्र रत्नका रूपमा वीर्याश्व, वीर्याश्वका पुत्र रत्नका रूपमा निकुम्भ जन्मिएका थिए। यसरी नै निकुम्भका पुत्र रत्नका रूपमा समहताश्व र समहताश्वका पुत्र रत्नका रूपमा कृशाश्व जन्मिएका थिए। त्यसै गरी कृशाश्वका पुत्र रत्नको रूपमा प्रसेनजित र प्रसेनजितका पुत्र रत्नका रूपमा यवनाश्व जन्मिएका थिए। यसरी यहाँ वंशको वर्णन हुँदैछ। यवनाश्वका कुनै सन्तान नभएकाले उनी अत्यन्त दुखी भए। एक समयको कुरा हो। ऋषिहरूका आश्रममा बस्ने गर्दथे उनी। यसरी धेरै समय बितिसकेपछि कृपालु ऋषिहरूले यवनाश्वलाई पुत्र प्राप्ति होस् भन्ने लक्ष्यका साथ यज्ञ आरम्भ गरे। त्यो यज्ञ मध्यरात्रिमा पूर्ण भयो। ऋषिहरू मन्त्रहरूद्वारा अभिमन्त्रित जल भएको कलशलाई वेदीका बीचमा राखेर सुते। त्यो समय जुन कलश थियो त्यो कलश वेदीको बीचमा राखिएको थियो। ऋषिहरू सुतेका थिए। अब त्यस पश्चात ऋषिहरू सुतिसकेपछि अत्यन्त यी राजालाई तिर्खा लागेछ। यवनाश्वलाई नि तिर्खाले व्याकुल भएका राजा यवनाश्वले त्यस स्थानमा प्रवेश गरे जुन स्थान यज्ञको स्थान थियो। तर ऋषिहरू सुतिरहेको देखेर उनीहरूलाई निन्द्रामा व्यवधान उत्पन्न गराउन उपयुक्त ठानेनन्। राजाले कता उठाउनु यो अब राति उनले उठाएनन्। त्यो समयमा राजा यवनाश्वले त्यो अपरिमित अर्थात् असीम महात्म्यशाली मन्त्रहरूद्वारा अभिमन्त्रित गरिएको कलशको जल घट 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 पिएछन्। हेर्नुहोस् है, आफैले त्यो जल पिए। पुत्र प्राप्तिका लागि रानीलाई पिलाउनका लागि त्यो जल तयार गरिएको थियो, तर राजाले पिदिए। निन्द्राबाट बिउजिएपछि ऋषिहरूले जिज्ञासा व्यक्त गरे, कसले यो अभिमन्त्रित गरिएको जल पिएछ? जल त छैन, अहिले त कसले पियो यो जल अथवा कसले फ्याँको? यो जल पिएपछि राजा यवनाश्वकी पत्नीले अत्यन्त पराक्रमशाली पुत्र जन्माउने थिइन्। यो तिनैका लागि तयार गरिएको थियो भन्ने चर्चा चल्यो त्यहाँ। यस प्रकारको कुरा सुनिसकेपछि राजाले भने, लौ बर्बाद भएछ, अब मैले नै अज्ञानका कारणले गर्दा यो जल पिएँ। राजाले भने त्यो समयमा मैले पिएँ। त्यसपछि राजा यवनाश्वका पेटमा गर्भ स्थापित पनि भयो। प्यारा भक्त भागवतहरू, त्यो क्रमबद्ध रूपमा बढ्न थाल्यो। समय पूर्ण भएपछि त्यो बालक राजाको दाहिने कोख फुटाएर बाहिर निस्कियो। ल हेर्नुहोस् है, यस्तो भयो। अथवा बच्चा रह्यो, बच्चा रहिसकेपछि ऋषिहरूले दाहिने कोखलाई चिरेर बच्चा निकाले, तर त्यसको पीडाले राजाको मृत्यु भएन। प्यारा भक्त भागवतहरू, त्यस बालकले जन्म लिएपछि ऋषिहरूले भने, यो बालक के खाएर बाँच्दछ? अब यसले कसको स्तनपान गर्ने? अब राजाबाट त आउँदैन स्तनपान गर्ने दुध, अब कहाँबाट ल्याउने?
त्यसै समयमा देवराज इन्द्र प्रकट हुनुभयो र देवराज इन्द्रले भन्नुभयो, यो बालक मेरो आश्रयमा जीवित रहन्छ। यसकारण म कुमारको नाम यस कुमारको नाम मानधाता रहनेछ। म यिनलाई मेरो अम्लो चुसाइदिन्छु, अमृतमय अम्लो। त्यो अम्लो चुस्ने बित्तिकै यिनले अमृत पान गर्नेछन्। अब यिनलाई दुधको आवश्यकता पर्ने छैन, यिनी बलशाली हुनेछन्, जीवित हुनेछन् भनेर इन्द्रले ती बच्चालाई म धारण गर्छु माम धाता भनेका कारणले गर्दा ती कुमारको नाम मानधाता रहन गयो। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। देवराज इन्द्रले त्यस बालकका मुखमा चोरी अम्ला राखिदिए भनेर यी कथा प्रसङ्गहरू छन् र त्यही अम्ला चुस्न थाले ती बालकले। त्यो अमृतमय अम्ला चुसेका कारणले गर्दा त्यो बालक एक दिनमै पूर्ण कदको भयो। तिनै बालक मानधाता पृथ्वीका चक्रवर्ती राजा भएपछि गएर उनले सप्तद्वीप भएको सम्पूर्ण पृथ्वीको उपभोग गरे। यिनै मानधाताका विषयमा एउटा यहाँनिर धेरै कुराहरू बताइएको छ, जसमा भनिएको छ कि जहाँबाट सूर्योदय हुन्छ त्यहाँदेखि जहाँ सूर्यास्त हुन्छ त्यहाँसम्म, अर्थात् यस बीचको सम्पूर्ण भूमण्डललाई युवनाश्वका वंशज राजा मानधाताको राज्य भएको बताइएको छ। सूर्योदय हुने ठाउँदेखि सूर्यास्त हुने ठाउँसम्मको त्यो एकपट्टिको भूभाग सबै मानधाताको थियो। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। ती चक्रवर्ती राजा मानधाताको शशबिन्दुकी कन्या बिन्दुमतीसँग विवाह भयो। ती बिन्दुमतीका गर्भबाट पुरुकुश, अम्बरीश, मुचुकुन्द नाम भएका 3 पुत्र जन्मिए। 50 कन्याहरू जन्मिए। 3 पुत्र र 50 कन्या जन्मिए मानधाताबाट। त्यस समयमा यहाँनिर सोबरी नाम भएका ऋषिले 12 वर्षसम्म जलमा निवास गरेका थिए। त्यस जलमा सम्मत नाम गरेको अत्यन्त धेरै सन्तानहरू भएको, अत्यन्त दीर्घकाय अल्गो शरीर भएको एक मत्स्य राज बस्दथ्यो। त्यस मत्स्य राजाका छोरा नाति र छोरीपट्टिका नाति जुनसुकै समयमा पनि उसको पार्श्व अर्थात् शरीरको कोखा जहाँ करङ रहन्छ पछाडिको भाग छाती शिरमा रमण गर्दै दिनरात अत्यन्त आनन्दित हुने गर्दथे। यो बाल क्रीडालाई हेरिरहेका महर्षिका अगाडिपट्टि सम्पट नाम भएको महामत्स्य आफ्ना सन्तानादिको स्पर्शबाट अत्यन्त आनन्दित भएर छोरा नाति र छोरीपट्टिका नातिनीहरूसँग अनेकौं किसिमको रमाइलो गरिरहेको थियो। जलमा निवास गर्ने सोबरी ऋषि पनि एकाग्रतापूर्वक गरिएको समाधि परित्याग गरेर आफ्ना सन्तानहरूसँग मनमोहक क्रीडा गरिरहेको त्यस मत्स्यराजलाई देखेर आफ्नो मनमा विचार गर्दथे, अहो यो मत्स्यराज कति भाग्यमानी रहेछ ल हेर त। किनकि यो मत्स्य अर्थात् माछो जस्तो निकृष्ट योनिमा जन्म लिएर पनि आफ्ना यी सबै सन्तानहरूसँग क्रीडामा रमाइरहेको देख्दा मेरो मनमा अत्यन्त स्पृहा भयो। इच्छा उत्पन्न गराइदिन्छ कि मैले पनि यसरी नै आफ्ना सन्तानहरूसँग रमाइलो गर्दाका अवस्थामा कति आनन्द प्राप्ति हुन्थ्यो होला। यस प्रकारको विचार गरेपछि महर्षि सोबरी जलबाट बाहिर निस्किए। अब म पनि विवाह गर्छु, भएन यो तरिकाले। माछोलाई त आफ्नो परिवारसँग बसेर आफ्नो जीवन व्यतीत गरिरहेको छ कि आनन्दित भइरहेको छ, त मलाई पनि त आनन्द होला नि। विवाह गर्ने इच्छा भयो सोबरी ऋषिलाई। बाहिर निस्किए जलबाट। संसाराश्रम अर्थात् गृहस्थाश्रममा प्रवेश गर्ने कामनाले अभिप्रेरित भएर आफूलाई कन्या माग्नका लागि राजा मानधाताका घरमा गए। महर्षि सोबरी आएको खबर प्राप्त भएपछि स्वयं राजा मानधाताले उठेर अर्घ्यादिका माध्यमद्वारा सम्यक सबै किसिमबाट उनको पूजा गरे। त्यस पश्चात आसनमा विराजमान भएपछि ऋषिले भने, हे राजन, म विवाह गर्ने मनसाय लिएर यहाँ आएको हुँ। मलाई तपाईँकी कन्या दिनुहोस्। म याचक हुँ, माग्न आएको छु। यसैले चाहना गरिएका वस्तु नदिए मलाई निराश नदिएर मैले चाहना गरेको वस्तु नदिएर मलाई निराश नबनाइदिनुहोस्। ककुत्स वंशीहरूले आफ्ना आएको याचकलाई कहिले पनि निराशा बनाएका छैन। आफै आएको जो याचकहरू छन् उनीहरूलाई कहिले पनि निराश बनाएर फर्काएका छैनन्। हे राजन, पृथ्वीमा अनेकौं राजाहरू छन्, उनीहरूका कयौं कन्याहरू रहेका छन्, तर तपाईको यो कुल अत्यन्त प्रशंसनीय र एकदम आदरणीय रहेको छ। किनकि याचकले कामना गरेको वस्तु उसलाई दिएर सन्तुष्ट पार्ने यो कुलको परम्परा रहेको छ। हे राजन, तपाईँ आफ्नी 50 कन्या मध्ये एउटी मात्र मलाई दिनुहोस्। म त्यति मात्र माग्न आएको। हे भूपति, म यस समयमा मेरो प्रार्थनाको
अवहेलना हुने आशंकाबाट उत्पन्न भएको दुःखले गर्दा अत्यन्त भयभीत भइरहेको छु। त्यसकारण मलाई निराश नबनाइदिनुहोस्, मलाई कन्या दिनुहोस्। यसरी अब ऋषिले भन्न लागे। पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, ऋषिका यस प्रकारका कुरा सुनिसकेपछि उनको जरा जीर्ण अर्थात् बुढेसकालले कमजोर भएको शरीर देखेर खण्डन गर्न नसकी ती सोबरीको श्रापका डरले अत्यन्त भयभीत भएका राजा मान्धाताले शिर निहुर्याए। धेरै बेरसम्म विचार मग्न भए। अब के भन्नु अब ल हेर्नुहोस्, अगाडि गएर यहाँनिर भन्नुभएछ, इति ऋषि वचन आकर्ण्य यहाँ बताइएको छ। सोबर ऋषिले भन्नुभयो, नरेन्द्र कस्मात् समुपैसी चिन्ता। हे राजन, तपाईँ किन चिन्ता गर्नुहुन्छ? सोबर ऋषिले चिन्ता गरिराखेको देखेर भन्नुभयो, मैले यसमा गर्न नसकिने कुरा त केही पनि भनेको छैन। तपाईँले गर्न सक्नुहुन्छ। यो तपाईँले जुन कन्या एक दिन अनिवार्य रूपमा अर्कालाई दिनै पर्छ, यदि तिनै कन्याबाट म सन्तुष्ट हुन्छु भने मैले सबै विजय प्राप्त गर्न सक्दछु। मैले आफ्नो इच्छा प्राप्त गर्न सक्दछु। मेरो इच्छा पुरा हुन्छ। यसरी सोबरी ऋषिले भन्नुभयो। त्यसपछि ऋषि सोबरीको श्रापका कारणले गर्दा अत्यन्त भयभीत भएका राजा मान्धाताले अत्यन्त विनम्रतापूर्वक ऋषिसँग भन्न लाग्नुभयो, अब श्रापको भय भयो। ल हेर्नुहोस् है, नदिउँ भने श्राप दिएलान्, दिउँ भने पनि यस्ता बुढालाई कसरी दिने? राजाले विचार गर्नुभयो। भन्नुभयो, भगवान, हाम्रो कुलको परम्परा अनुसार जुन उत्तम कुलको वरलाई कन्याले मन पराउँछिन् त्यसैलाई कन्या दान दिने परम्परा छ। आफ्नो कुलको आफ्नो परम्परा हुन्छ। यदि मेरी छोरीले तपाईँलाई मन पराइछिन् भने म दिनेछु। राजाले वचन दिनुभयो। किनभने राजा एकदम विश्वस्त हुनुहुन्थ्यो कि यस्ता बुढा जर्जर अवस्थाका यी बुढालाई मेरी छोरीले कसरी मन पराउन्, यो मन पराउन सक्ने अवस्थै छैन। त्यसै कारणले गर्दा अब यो शर्त रहेको छ मेरो कुलमा, ठिकै छ, मेरी छोरीले मन पराइछिन् भने दिउँला। यसरी राजाले भनिदिनु भयो, तपाईँको प्रार्थना त मेरो मनोकामना भन्दा पूर्ण रूपमा अलग किसिमको छ। यो कसरी उत्पन्न भयो? म आफै अनभिज्ञ रहेको छु। यस्तो अवस्थामा मैले के गर्नु पर्दछ? मलाई त्यसको पनि ज्ञान हुन सकिरहेको छैन। यसैले म अत्यन्त निश्चिन्त भइरहेको छु। राजा मान्धाताको यस प्रकारको कुरा सुनिसकेपछि ऋषिवर सोबरले विचार गरे, ओहो, मलाई कन्या नदिने यो एउटा राम्रो उपाय हो। यी ऋषि वृद्ध छन्, यसकारण यिनलाई स्त्रीहरूले प्रेम गर्न सक्दैनन्। कन्याका विषयमा पनि यो नियम लागू हुन्छ। निश्चित रूपमा कन्याहरूले यिनलाई मन पराउने छैनन्। यस्तो विचार गरेर राजाले यसो भनेका हुन् भन्ने कुरा अघि सोबरी ऋषिले थाहा पाउनुभयो। त्यस समयमा ऋषि सोबरीले यस्तो विचार गरी राजा मान्धातासँग भन्नुभयो, राजन, तपाईँको कुलको परम्परा अत्यन्त राम्रो रहेछ र राम्रो छ। म निश्चित रूपमा त्यसैको अनुकरण गर्नेछु। मलाई कन्याहरूको खोपीमा प्रवेश गर्नका लागि एउटा बाटो छोडिदिनुहोस्। कन्याका सुरक्षा गर्नेहरूलाई आज्ञा दिनुहोस्। त्यहाँ यदि कुनै कन्याले मसँग विवाह गर्ने इच्छा व्यक्त गरिन् भने मात्र म ती कन्यालाई ग्रहण अर्थात् स्वीकार गर्दछु। यदि इच्छा गरिनन् भने मैले जबरजस्ती गर्ने छैन। सबैमा नकारात्मक भावना रहेको अनुभव भयो भने जीवनको ढल्दो अवस्थामा मलाई यो अनावश्यक कार्यको कुनै प्रयोजन छैन। हे राजन, यसरी भनिसकेपछि ऋषिले मौन धारण गर्नुभयो। त्यस पश्चात ऋषिले श्राप देलान् भनेर अत्यन्त भयभीत भएका राजा मान्धाताले कन्याहरूको खोपीका सुरक्षाकर्मीहरूलाई ऋषिलाई भित्र जान दिने आज्ञा दिए। प्यारा भक्त भागवतहरू, अब त्यस पछाडि महात्मा सोबरीले कन्याहरूको खोपीमा प्रवेश गर्दाका समयमा सम्पूर्ण सिद्ध गन्धर्व र मनुष्यहरूका तुलनामा अत्यन्त मनमोहक रूप धारण गरेकाले सोबर ऋषिमा यो तपोबल थियो। प्यारा भक्त भागवतहरू, यस्तो राम्रो शरीर उहाँले बनाउनु भयो कि त्यसलाई परिवर्तन गरिदिनु भयो कि राजालाई थाहै छैन यो कुरा। त्यसपछि ती ऋषिलाई कन्याहरूका खोपीभित्र लगेर कन्याका सुरक्षाकर्मीहरूले भने, तपाईँहरूका पिताजीको आज्ञा अनुसार यी ब्रह्मर्षि कन्यार्थु भएर यहाँ आउनुभएको छ। मैले यी ऋषिसँग प्रतिज्ञा गरेको छु, यदि मेरो कुनै कन्याले तपाईँलाई स्वेच्छापूर्वक विचार अथवा स्वीकार गरेका अवस्थामा कुनै किसिमको उनीहरूको चाहना विपरीत कार्य गर्ने छैन। यस किसिमको कुरा सुनिसकेपछि सबै कन्याहरूले कामभोगमा अत्यन्त आसक्त भएका हात्तीका ढोइहरूले जसरी युथ पति गजराजलाई वर्ण गर्न व्याकुलता व्यक्त गर्दछन्, त्यसरी नै म एक्लै गर्दछु भनेर ऋषिप्रति अत्यन्त अनुराग वा प्रेम र अभिलाषा व्यक्त गरे। ऋषि पनि यति सुन्दर भनेर गइदिनु भयो कि सबै कन्याहरूले एक आपसमा भन्न थालेछन्, हे बहिनीहरू,
तिमीहरू अनावश्यक प्रयासमा नलाग, किनकि मैले यी ब्रह्मर्षिलाई वरण गरिसकेको छु। एउटीले पनि भन्ने त्यही, अर्कीले पनि भन्ने त्यही, 50 जना चाहिँ मन पराएला। हेर्नुहोस् है, ब्रह्माजीले यिनीलाई मेरै पतिका र मलाई यिनकी पत्नीका रूपमा उत्पन्न गराइदिनु भएको रहेछ, त्यसकारण तिमीहरू पूर्ण रूपमा शान्त भएर बस भनेर एउटीले अर्कीलाई भन्ने, अर्कीले अर्कीलाई भन्न लागे। कोही भन्न थाले, ओहो, यिनले जुन समयमा हाम्रा घरमा कदम राखे त्यसै समयमा मैले सबैभन्दा पहिले यिनलाई वरण गरेर आफ्नो पतिका रूपमा स्वीकार गरिसकेको छु। तिमीहरू अनावश्यक रूपमा किन विवाद गरिरहेका छौ भनेर अर्कीले भन्न लागिन्। ल हेर्नुहोस्, त्यस समयमा मैले वरण गरेँ, यस समयका आधारमा राजकन्याहरूका बीचमा विवाद आरम्भ भयो। अब मैले पनि वरण गर्ने भन्ने, अर्कोले पनि वरण गर्ने भन्ने, राजालाई लागेको थियो एउटैले पनि मन पराउँदिन होला भनेर सबै 50 वटीले मन पराइदिए। अब यहाँ के हुन्छ त भोलिको कथामा हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरि नारायणको जय हो।